नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र मेरो साथमा हुनुहुन्छ सहकर्मी सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नवरात्रको 8औं दिन आज महाअष्टमी पर्व। दशैं घर र कोट लगायत देशका विभिन्न शक्तिपीठमा बलिसहित पूजा अर्चना तथा दुर्गा सप्तशती पाठ गर्ने परम्परा। निर्वाचन आयोगले तोक्यो आसन्न प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारहरूले गर्न पाउने खर्चको सीमा कममा 25 लाखदेखि बढीमा 33 लाखसम्म खर्च गर्न पाउने। राष्ट्रिय गौरवको आयोजना निजगढ विमानस्थलको भविष्य अन्यलमा। सर्वोच्चको फैसलापछि सत्ता र प्रतिपक्ष दुवैलाई चुनावी मसला भने उपलब्ध। दशैं मनाउन घर फर्किनेहरूको भिड उल्लेख्य। यात्रु भन्छन् व्यवस्थापकीय कमजोरीले बसको सिट पाइएन। यात्रुकै कारण समस्या भएको यातायात व्यवसायीको दाबी। मुलुकलाई राजनीतिक दुर्घटनामा पर्न नदिन राजनीतिक दलहरू सधैँ सचेत रहनुपर्ने कांग्रेस नेता विमलेन्द्र नीतिको भनाई। नेपाली जनता परिवर्तनकै पक्षमा रहेको जिकिर। भारतको उत्तर प्रदेश स्थित कानपुरमा ट्र्याक्टर दुर्घटना। ट्र्याक्टरमा रहेको 50 मध्ये 14 महिला र बालबालिका सहित 26 जनाको मृत्यु। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर युनाइटेड विरुद्ध म्यानचेस्टर सिटीको शानदार जित। म्यानचेस्टर सिटी 6-3 गोल अन्तरले विजयी। अब समाचार विस्तारमा। बडा दशैंको अवसर पारेर नेपाली सेनाले फूलपाती बढाई गरेको छ। काठमाडौँको टुडीखेलमा नेपाली सेनाले फूलपातीको अवसरमा फूलपाती बढाई गरेको हो। सेनाले हरेक वर्ष फूलपातीको दिनमा टुडीखेलमा फूलपाती बढाई गर्दै आएको छ। फूलपाती बढाई समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तेमिलसिना, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, नेपाल सरकारका मन्त्रीहरू तथा सरकारका उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो। सो अवसरमा सेनाले राष्ट्रपति भण्डारीलाई सलामी अर्पण गरेको थियो। फूलपाती बढाई समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो भने विभिन्न कला कौशल पनि देखाइएको थियो। बडा दशैंको 8औं दिन आज मुलुकभर माता दुर्गा भवानीको पूजा आराधना गरी महाअष्टमी पर्व मनाइँदैछ। आजको दिन दशैं घर र कोट लगायत देशका विभिन्न शक्तिपीठमा बलिसहित पूजा अर्चना तथा दुर्गा सप्तशती पाठ गर्ने परम्परा छ। काठमाडौँ उपत्यकाभित्रका दक्षिणकाली गुहेश्वरी, मैती देवी कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्र योगिनी, सङ्कटा, वज्र बाराही लगायतका मन्दिरहरूमा बलि चढाउने र पूजा आराधना गर्नेहरूको बिहानदेखि घुइँचो लाग्ने गर्छ। यसगरी राजधानी बाहिर काभ्रेको पलाञ्चोक भगवती र बनेपाको चण्डेश्वरी, गोरखाको मनोकामना, बेरगञ्ज गहुवा माई, सप्तरीको छिन्न मस्ता भगवती, त्यसैगरी जनकपुरको राजदेवी, डडेलधुराको उग्रतारा लगायतका मन्दिरहरूमा शक्ति स्वरूपा भगवतीको पूजा अर्चना गर्ने परम्परा छ। आज दशैंघर तथा जमराकोटमा दुर्गा भवानी, महाकाली, महासरस्वती र महालक्ष्मीको प्रतीकको रूपमा चामल, द्रव्य, जनै, सुपारी, फलफूल र नैवेद्यसहित राखी दुर्गा पूजा गर्नुको साथै फलामबाट बनाइएका हात हतियार र सवारी साधनलाई सफा सुग्घर गरी बलिसहित पूजा गरिन्छ। पशु बलि नचढाउनेहरू आजको दिन जमराकोटामा घिरौला, कोबिन्डो, मुला आदि बलि दिई दुर्गा भवानीलाई खीर तथा नरिवल चढाउने गर्दछन्। हनुमान ढोकाको दशैं घरमा आज मध्यरातमा शक्ति स्वरूपिणी दुर्गा भवानीको पूजा अर्चना र हर्ष बढाएको साथै 54 रागा र 54 बोकाको बोली दिई कालरात्रि मनाउने चलन छ।
नेपालीहरूको महान चाड दशैंको 7औं दिन आइतबार सुदूरपश्चिमको डडेलधुरा जिल्लामा पनि धुमधामका साथ फूलपाती भित्र्याइएको छ। हिन्दू परम्परा अनुसार देशैभरि नै फूलपाती भित्र्याउने परम्परा अनुरूप डडेलधुरामा पनि केराको पात, दाडिम, धान, हलेदो, बेल, अशोक र जयन्तीलाई फूलपाती स्वरूप दशैं घर र पूजा कोठामा भित्र्याइएको हो। यस्तै डडेलधुरामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले पनि विधि अनुसार फूलपाती भित्र्याएका छन्। रणबमगढ दह ब्यारेक डडेलधुरा, जिल्ला प्रहरी कार्यालय डडेलधुरा र सशस्त्र प्रहरी बल डडेलधुरा, सशस्त्र प्रहरी बल नेपाल नम्बर 52 गुल्म हेडक्वार्टर डडेलधुराले संयुक्त रूपमा जिल्ला सदरमुकाममा रहेको टुडीखेलमा शास्त्रीय विधि अनुसार पूजा गर्दै आफ्नो कार्यालयको दशैं घरमा फूलपाती भित्र्याएका हुन्। सो क्रममा बलि चढाएर हर्ष बढाई पनि गरिएको थियो। कोरोना भाइरस संक्रमणको जोखिमका कारण पछिल्ला 2 वर्ष फूलपातीमा रौनक नदेखिएकोमा यसपटक हर्ष बढाइका साथ फूलपाती भित्र्याइएको हो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको लागि निर्वाचन खर्चको सीमा तोकेको छ। आइतबार निर्णय गरेर आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको लागि निर्वाचन खर्चको सीमा तोकेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन क्षेत्रका आधारमा फरक हुने गरी खर्चको सीमा तोकिएको बताउनु भएको छ। मतदाताको संख्या, भूगोल र मतदान केन्द्रको संख्यालाई आधार मानेर खर्चको सीमा तोकिएको उहाँको भनाइ छ। प्रवक्ता पौडेलले प्रतिनिधि सभा सदस्यतर्फ 5 निर्वाचन क्षेत्रमा 25 लाख, 17 निर्वाचन क्षेत्रमा 27 लाख, 65 निर्वाचन क्षेत्रमा 29 लाख, 52वटा निर्वाचन क्षेत्रमा 31 लाख र 26 वटा निर्वाचन क्षेत्रमा 33 लाख रुपियाँसम्म खर्च गर्न पाउने गरी सीमा तोकिएको जानकारी दिनुभएको छ। यस्तै प्रदेश सभा सदस्यतर्फ 70 वटा निर्वाचन क्षेत्रमा 15 लाख, 143 वटा निर्वाचन क्षेत्रमा 17 लाख र 56 वटा निर्वाचन क्षेत्रमा 19 लाख रुपियाँ खर्चको सीमा तोकिएको उहाँले जानकारी दिनुभएको छ। यस्तै प्रदेश सभाका 29 निर्वाचन क्षेत्रमा 21 लाख र 32 निर्वाचन क्षेत्रमा 23 लाख रुपियाँ तोकिएको उहाँले उल्लेख गर्नु भएको छ। प्रवक्ता पौडेलका अनुसार समानुपातिक तर्फका सदस्यहरूको भने दलले उठाएको संख्याको आधारमा प्रति सदस्य प्रतिनिधि सभातर्फ 2 लाख र प्रदेश सभातर्फ 1,50,000 रुपियाँ तोकिएको छ। प्रतिनिधि सभातर्फ 2 लाख होइन, एकछिन है समानुपातिक निर्वाचन प्रतिनिधि सभाको लागि 2 लाख र प्रदेश सभातर्फ 1.5 लाख तोकिएको छ। उहाँले तोकिएको रकम मतदाता नामावली, खरिद, सवारी साधन, प्रचार प्रसार सामग्री, ढुवानी, गोष्ठी अन्तर्क्रिया, अन्य प्रचार प्रसार, छापा वा विद्युतीय माध्यम, सामाजिक सञ्जाल समेत कार्यालय सञ्चालन र प्रतिनिधि परिचालन लगायतका विषयमा खर्च गर्न सकिने जानकारी दिनुभएको छ। लचिलो बनेको छ। विगतमा सानसाना शीर्षकहरू तोकिदिएको थियो भने अहिले आयोगले तोकिए बमोजिमको रकम मतदाता नामावली खरिद, सवारी साधन, प्रचार प्रसार सामग्री, ढुवानी, गोष्ठी अन्तर्क्रिया, अन्य प्रचार प्रसार, छापा वा विद्युतीय माध्यम, सामाजिक सञ्जाल समेत कार्यालय सञ्चालन र प्रतिनिधि परिचालन लगायतका विषयमा खर्च गर्न सक्ने गरी तोकेको छ। उहाँले निर्वाचन सम्पन्न भए पश्चात अन्तिम परिणाम प्रकाशित भएको 23 दिनभित्र सम्बन्धित उम्मेदवारहरूले आयोगमा खर्चको विवरण पेश गर्नुपर्ने पनि बताउनु भएको छ। प्रवक्ता पौडेलले स्थानीय तह निर्वाचन पछि खर्चको विवरण नबुझाउने गरी 1,23,000 उम्मेदवारहरू मध्ये 42 जनाले करिब 1 करोड 80 लाख जरिवाना बुझाएको जानकारी दिनुभएको छ। यसैबीच मङ्सिर 4 गते हुने निर्वाचनका लागि समानुपातिक बन्द सूचीमा भएको त्रुटि सच्याउन निर्वाचन आयोगले दलहरूलाई दिएको समयावधि आइतबार सकिएको छ। असोज 2 र 3 गते निर्वाचन आयोगमा पेश गरिएको उम्मेदवारहरूको बन्द सूचीमाथि दलहरूले संशोधित सूची बुझाउन आइतबार अन्तिम दिन रहेको थियो। समानुपातिक तर्फ प्रतिनिधि सभामा बन्द सूची पेश गरेका 48 दलमध्ये 36 वटा दलले त्रुटि सच्याएर सूची बुझाइसकेको आयोगले जनाएको छ। आइतबार बाँकी 12 वटा दलले सूची सच्याएका छन्। संशोधित बन्द सूचीमा सूचीकृत कुनै उम्मेदवारहरूले आफ्नो नाम बन्द सूचीबाट फिर्ता लिन चाहेमा असोज 17 गते बिहान
10 बजेदेखि 12 बजेसम्म निवेदन दिन सक्ने आयोगले जनाएको छ। यस्तै सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म उम्मेदवारी फिर्ताबारे सम्बन्धित दललाई जानकारी दिनेछ। आयोगका अनुसार असोज 20 गतेदेखि 22 गते 3 बजेसम्म उम्मेदवारी फिर्ता लिएका कारणबाट रिक्त हुने स्थानमा सोही समूहले अर्का उम्मेदवार मनोनयन गर्नुपर्ने कार्यक्रम पनि रहेको छ। बन्द सूचीको अन्तिम नामावली असोज 22 गते प्रकाशन गरिनेछ। मङ्सिर 4 गते हुने निर्वाचनको लागि तालमेल गर्ने निर्णय गरेर सिट र निर्वाचन क्षेत्र बाँडफाँडका लागि गठबन्धनभित्र छलफल चलेको लामै समय भइसकेको छ। तर निर्वाचनको मिति नजिकिँदै आइसक्दा पनि गठबन्धनभित्र सिट बाँडफाँडमा खटपट सुरु भएको छ। गठबन्धनको चौथो ठूलो शक्ति जनता समाजवादी पार्टीले सिट बाँडफाँडमा असन्तुष्टि जनाउँदै अन्य दलसँग तालमेलको ढोका खुला गरेपछि गठबन्धन धर्मरा आएको छ। सत्ता गठबन्धन दलले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा तालमेल गर्ने निर्णय गरेर सिट बाँडफाँडको प्रयास गरेको पनि धेरै भइसक्यो। पटक पटक बैठक गरे तर पनि सहमति जुट्न सकेको छैन। मेरा गोरुका 12 टक्का भने झैं सबै दलले आआफ्नो अडान राखेपछि बाँडफाँड पेचिलो बन्दै गएको हो। कुन दलले कति सिट पाउने भन्ने बारे गृह कार्य गर्न कार्यदलले बनाएको छ। तर त्यो कार्यदलले कुनै निचोड निकाल्न नसकेपछि बाँडफाँडको जिम्मा शीर्ष नेतालाई नै सुम्पियो। तर शीर्ष नेताहरू पनि के कम अवस्था उही कार्यदलको जस्तै भयो र सिट बाँडफाँडमा कुरा मिल्न सकेन। यसैले आकलन गरेरै होला गठबन्धनको चौथो ठूलो शक्ति जनता समाजवादी पार्टीले सिट बाँडफाँडका लागि अन्य दलसँग तालमेलको ढोका खुल्ला गरेपछि गठबन्धनको विवाद उत्कर्षमा पुगेको हो। कांग्रेसले धेरै सिटमा दाबी गर्दा र अन्य दल व्यक्ति व्यवस्थापनमा केन्द्रित हुँदा सिट बाँडफाँडमा समस्या देखिएको जसपाको बुझाइ छ र सम्मानजनक अवस्थामा मात्रै बाँडफाँडमा सहभागी हुने उसको तयारी छ। सिट बाँडफाँडमा कांग्रेस 87, माओवादी केन्द्र 43, एकीकृत समाजवादी 17, जसपा 14 र राष्ट्रिय जनमोर्चालाई 2 सिटको प्रस्ताव गठबन्धनमा भएको पनि हो। तर जसपा र एकीकृत समाजवादी पार्टी कांग्रेस र माओवादीले आफूहरूलाई अपहेलित गरेको भन्दै अन्य विकल्पमा लागेका हुन्। गठबन्धनको प्रमुख हिस्सेदार कांग्रेस आफ्नै पार्टीभित्रबाट दबावमा छ। संस्थापन इतर समूहले 100 भन्दा थोरै सिटमा सहमति नगर्न सभापति देउवामाथि लगातार दबाव दिइरहेको छ। यसले गर्दा पनि कांग्रेसले आफ्नो सिट घटाउने अवस्थामा देखिँदैन। चुनावपछि सरकारको नेतृत्व आफै गर्ने भन्दै तम्सिएको माओवादी केन्द्र पनि बढी भन्दा बढी सिट हात पार्न देउवालाई दबाव दिइरहेको छ। तसर्थ चुनावको मिति नजिकै जानु र गठबन्धनभित्र सिट बाँडफाँडमा देखिएको असन्तुष्टिले 5 दलीय गठबन्धन टिकिरहन सक्ने सम्भावना कम हुँदै गएको छ। साथै नेकपा एकीकृत समाजवादी पार्टी पनि अहिलेसम्म सहमति भइसकेको भनिएको सिट बाँडफाँडबाट त्यति उत्साहित देखिँदैन। सबैको असन्तुष्टि रहे पनि गठबन्धनलाई अहिलेको आवश्यकता भनेर सत्ता केन्द्रित राजनीति गरिरहेको गठबन्धनका लागि सिट बाँडफाँडबाट पार्टीको आन्तरिक विवाद व्यवस्थापनमा पनि चुनौती छँदैछ। माउन्टेन टेलिभिजन HD का लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सरकारको मुख्य प्राथमिकतामा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको भविष्य अनुग्रस्त बनेको छ। हरेक वर्ष सरकारको नीति तथा कार्यक्रमको महत्त्वपूर्ण प्रतिबद्धतामा निजगढ विमानस्थल पर्यो। विमानस्थल निर्माण बारे सर्वोच्चको फैसलाले सरकार वा प्रतिपक्षी दुवैलाई चुनावी मसला उपलब्ध गराए पनि आयोजनाको भविष्य अझै अस्पष्ट छ। राष्ट्रिय गौरवका आयोजना मध्येको एक निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको भविष्य अन्यलग्रस्त बनेको छ। करिब 7 खर्ब लागतमा बनाउन लागिएको मुलुकको सबैभन्दा ठूलो विमानस्थलको भविष्य विविध समस्याका कारण अलपत्र परेको हो। सन् 1995 नेपाल सरकारले अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि प्रारम्भिक सम्भाव्यता अध्ययन गरेका 8 ठाउँमध्ये सम्पूर्ण दृष्टिकोणले 12 जिल्लाको टाङ्गिया बस्ती सहितको 80.45 वर्ग किलोमिटर वन तथा बस्ती क्षेत्रलाई उपयुक्त स्थानको रूपमा ठहर्याइएको थियो। सम्भाव्यता अध्ययनको झण्डै 3 दशक बित्न लाग्दा समेत उक्त आयोजना विभिन्न समस्याको चङ्गुलमा फँसेको छ।
नेपाल सरकारले आफ्नै क्षमतामा निर्माण गर्ने तयारी गरेको उक्त विमानस्थलमा सुरुवाती चरणबाटै बस्ती व्यवस्थापन, रुख कटान जस्ता समस्या देखा परेका थिए। तराईको 4 कोसे झाडीले भरिएको बाराको निजगढमा करिब 24 लाख सालका साना ठुला रुख काटेर विमानस्थल बनाउने सरकारको योजना थियो। त्यसले वातावरणमा गम्भीर असर गर्ने भन्दै सर्वोच्च अदालतमा मुद्दा समेत परेको थियो। उक्त मुद्दाको गत जेठमा अदालतले फैसला सुनाउँदै सोही ठाउँमा विमानस्थल निर्माण गर्न रोक लगाएको थियो भने विकल्प खोज्न परमादेश नै जारी गरेको थियो। तर सरकार भने केही स्थान वरपर सारेरै भए पनि विमानस्थल निर्माण गर्ने जोडबलका साथ अगाडि बढिरहेको छ। हामीले पूर्ण क्षमताको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर नै सरकारले केही वर्ष अगाडिदेखि नीति कार्यक्रममा राखेर अगाडि बढेको। विविध कारणले यो विषय चाहिँ सर्वोच्च अदालतमा पुग्यो र सम्माननीय सर्वोच्च अदालतबाट जेठ 12 गते भएको फैसलामा निजगढमै नबनाउनु भनेको छैन। यसले कहाँ कुन क्षेत्रमा बनाउन उपयुक्त हुन्छ एउटा विज्ञ समूह गठन गरेर अध्ययन गराऊ, त्यो अध्ययनको रिपोर्ट अनुसार गर भनेर फैसलाले भनेको छ। सोही अनुसार नै नेपाल सरकारले 10 सदस्यीय विज्ञ समूह गठन गरेको छ। विज्ञ समूहले स्थलगत अध्ययन गरेर प्रतिवेदन बुझाइसकेको अवस्था छ र त्यो प्रतिवेदनमाथि निर्णय हुने क्रममा छ अहिले। निजगढ विमानस्थल हरेक वर्ष सरकारको नीति तथा कार्यक्रमको महत्त्वपूर्ण प्रतिबद्धताको रूपमा दोहोरिँदै आएको छ। देशका सबै प्रमुख दलले सत्ता वा विपक्षमा हुँदा सधैँ निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलको घोषणालाई प्रमुख एजेन्डा बनाउँदै आएका छन्। आर्थिक वर्ष 2079-80मा उक्त आयोजनाका लागि सरकारले 26 करोड बजेट विनियोजन गरेको छ। 2071 फागुनमा सरकारले निजगढ विमानस्थल बनाउने र त्यसका लागि 4 किल्ला तोक्ने निर्णय गरेको थियो। तर 7वटा आर्थिक वर्ष बितिसक्दा समेत काम भने शून्य प्राय जस्तै छ। नेपालको हवाई चापलाई मध्यनजर गर्दै नेपालमा त्यस प्रकारको विमानस्थल आवश्यक भए पनि तत्काल सरकारले राज्यलाई आर्थिक भार थप्न उचित नभएको विज्ञको बुझाइ छ। 4 खरब रुपियाँ खर्च गरेर 5 खरब खर्च गरेर अहिले हामीलाई निजगढ चाहिन्छ। म भन्छु चाहिँदैन, तुरुन्त चाहिँदैन, बनाउन चाहिँ पर्छ। फेरि निजगढ बनाउनु पर्छ। अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वैकल्पिक विमानस्थल भनेको निजगढ नै हुन्छ। तर अहिले हामीले प्रिलिमिनरी काम गरेर कम्तीमा 30 वर्षको हामीले प्लान गरेर 30 वर्षपछिको मात्रै हामीले चाहिँ एयरपोर्ट बनाउने भनेर हामीले सोच्नुपर्छ। तपाईँको 2-4 वर्षमा चाहिँ कसैको लहलहैमा लागेर तुरुन्तै एयरपोर्ट बनाउनु भनेको न त्यसको रिटर्न आउँछ, त्यो जनताको पैसाको नाश हो। नेपालको हवाई यात्रु वृद्धि दर वार्षिक 10% छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अधिकतम क्षमता 90 लाख रहेको छ। त्यसैगरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अधिकतम क्षमता 30 लाख र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 15 लाख वार्षिक यात्रुको चाप धान्न सक्ने क्षमता रहेको छ। तीनवटै अन्तर्राष्ट्रिय विमानस्थलको वार्षिक 1 करोड 35 लाख यात्रु आवत जावतको क्षमता छ, जुन नेपालका लागि अपर्याप्त छ। यस्तोमा नेपालमा एउटा पूर्ण क्षमताको विमानस्थल आवश्यक त देखिन्छ, तर विमानस्थल निर्माण गर्दा सरकारले कसैको लहड नभई सम्पूर्ण तौरबाट अध्ययन अनुसन्धान गरेर मात्रै निर्माण गर्नु उपयुक्त हुन्थ्यो कि? माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउत र प्रदीप घलानका साथमा शीतल रिजाल, काठमाडौँ। नेपालीहरूको महान चाड बडा दशैं मनाउन घर जानेहरूको आज पनि उल्लेख्य भिड छ। काठमाडौँको नयाँ बस पार्कमा दशैं मनाउन घर जानेहरूको भिड लागेको हो। टिकट काट्न आउने र अग्रिम टिकट काटेका सर्वसाधारणहरू बिहानैदेखि नयाँ बस पार्कमा रहेका छन्। नयाँ बस पार्क क्षेत्रमा रहेका सर्वसाधारणहरू यातायात व्यवसायीहरूले व्यवस्थापकीय काम राम्रोसँग गर्न नसकेको गुनासो गरेका छन्। यी बीच बाटोबाट सर्वसाधारणहरू लिएर जाने कतिपय सवारी साधनका चालक र सहचालकहरूका कारण टिकट काट्नेहरूले सिट नपाइरहेको उनीहरूको गुनासो छ। त्यस्तै यातायात व्यवसायीहरूले बसको टिकट छ भनेर काट्ने गरेको तर गाडी चल्ने बेलामा सिट नै खाली नरहेको आरोप उनीहरूले लगाएका छन्। बस व्यवसायीहरूले दोब्बर भाडा लिएर रिजर्भमा पनि यात्रुहरूलाई ओसार्ने गरेको तर टिकट भने नदिएकोमा यात्रुहरूको चर्को गुनासो छ। उनीहरूले सरकारले दशैंमा घर जानेहरूलाई बसको टिकटको लागि आवश्यक व्यवस्था नमिलाएकोमा आक्रोश व्यक्त गरेका छन्।
इमान्दारितापूर्वक कसैमा पनि भएन। हामीहरूलाई जनतालाई दुःख दिने, हामी जनता सर्वसाधारण हामीहरूले पैसा तिरेर गएको छ, हामी निःशुल्क पनि गएको छैन। ल हेर्नुहोस्, डिई काटेर तपाईँको हेर्नुहोस्, क्याबिनको डिई काटेर अहिले कहाँ देखाउँछ, धोकामा सिकाउँछ। हेर्नुहोस्, कारबाही यस्तालाई नगरेर तपाईँले कस्तालाई गर्नुहुन्छ? मलाई पनि गर्नुहोस्, भोलि मैले गल्ती गरेको छु भने तपाईँहरूलाई कारबाही गर्ने अधिकार सबैको, गाडीमा जाने अधिकार मेरो पनि छ। मैले पैसा तिरेर गएको छु। हेर्नुहोस्, यो कुरो मान्ने छैन। म जस्ता हजारौँ मान्छेले दुःख पाछन् तपाईँहरू। यातायात व्यवसायीहरूले भने अन द स्पट आएर जसरी पनि घर जानै पर्ने भन्ने सर्वसाधारणका कारण समस्या आइरहेको भन्दै आफ्नो बचाउ गरेका छन्। पूर्वाञ्चल संयुक्त यातायातका कर्मचारी खगेन्द्र बस्नेतले तत्काल टिकट काट्न आउने र जसरी पनि जानै पर्छ भन्ने सर्वसाधारणहरूले यस्तो समस्या निकालिरहेको दावी गर्नुभयो। कतिबाट अघि बुकिङ खुल्या हो है, जसले आएर पहिला टिकटहरू उहाँहरूले जतिजना टिकट किनेर लिएर जानुभयो, टिकट लिएर जानुभयो, उहाँले यात्रा सहज उहाँहरूलाई भइहाल्यो। अब के छ सिस्टम भन्छ, अहिले आउँछ, अहिले राइट नाउ आउने, झोला बोकेर आउने, म हिँडिहाल्छु किनभने हामीले पनि त्यो अनुसार म्यानेजमेन्ट गरेको हुन्छ क्या। जस्तो हामीसँग यतिवटा गाडी छ, हामीले यति मान्छेलाई पर डे हामी यति सर्भिस दिन सक्छौँ भनेर हामीले जुन तरिकाले हामीले पेसेन्जरको उसलाई मध्यनजर राखेर काम गरेका हुन्छौँ, त्यो चाहिँ कस्तो हुन्छ भने त्यो राइट नाउ अहिले चढेर अहिले गइहाल्ने मान्छेले गर्दा डिस्टर्बेसन हुन्छ हामीलाई। नवरात्र सुरु भएसँगै रोजगारी र अध्ययनको सिलसिलामा काठमाडौँ आएकाहरू गाउँ फर्किरहेका छन्। यातायात व्यवस्था विभागले अग्रिम टिकट खुलाएर यातायातको सहज व्यवस्थापन गर्ने भने पनि यात्रुहरू भने अग्रिम काटेको टिकट पनि नपाएको गुनासो गरिरहेका छन्। नयाँ बस पार्क, गौशाला, कोटेश्वर लगायतका स्थानमा टिकट काटेर घर फर्किने यात्रुको लर्को देख्न सकिन्छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र नेधीले मुलुकलाई राजनीतिक दुर्घटनामा पर्न नदिन राजनीतिक दलहरू सधैँ सचेत रहनुपर्ने बताउनु भएको छ। नेता नेधीले मुलुकमा दुर्घटना हुन्छ भन्ने आवाज पनि सुनेको उल्लेख गर्दै त्यसो हुन नदिन राजनीतिक दलहरू सचेत रहनुपर्ने बताउनु भएको हो। 153औं गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले परिवर्तनको पक्षमा उभिएका नेपाली जनता मुलुकको विकास र समृद्धिको लागि काम गर्न सक्षम रहेको भन्दै त्यसको अगुवाई राजनैतिक दलहरूले गर्नुपर्ने स्पष्ट पार्नु भएको छ। नेता निधिले नेपालको मात्र नभई विश्वकै शान्ति, समृद्धि, विकास र मानव अधिकारको प्रवर्धनको लागि गान्धी विचारधारा सबैभन्दा उत्तम बाटो भएको तर्क गर्नुभयो। गान्धीयन वेलाई संसारभरि तपाईको सम्झिन थालिएको छ। त्यही नै बाटो सबभन्दा उत्तम बाटो हो कि संसारमा शान्ति, समृद्धिको लागि, मानव अधिकारको लागि, मानव सभ्यताको विकासको लागि भन्नेतिर अब जो गान्धी विचारधारासँग सहमत थिएन ती सोसाइटीले पनि अब यसलाई त्यतापट्टि ध्यान दिन थालेको छ। नेता निधिले गान्धी विचारधारा मार्क्स विचारधारा भन्दा पनि माथि रहेको जिकिर समेत गर्नु भएको छ। दशैं मनाउन जिल्ला जिल्ला जाने यात्रुहरूका कारण आइतबार पनि प्रमुख नाकाहरूमा सवारी साधनहरूको ठूलो जाम लाग्यो। काठमाडौँ उपत्यकाका प्रमुख नाकाहरूमा सवारी साधनको चाप थेगी नसक्नु भयो भने काठमाडौँबाट लाखौं मानिसहरू बाहिरिए। असोज 10 गते सोमबारदेखि सुरु भएको दशैं मनाउन उल्लेख्य मात्रामा सर्वसाधारण बाहिरिएका हुन्। दशैंको बिदा सुरु भएसँगै काठमाडौँ उपत्यका छोड्नेको संख्या अझ बढेको छ। नेपालको सबैभन्दा धेरै जनसंख्या रहेको काठमाडौँ शहरबाट आफ्नो आफ्नो गाउँ फर्किनेहरू बढेसँगै भित्री शहरमा भने चहल पहल कम हुन थालेको छ। उपत्यकाबाट बाहिरी जिल्ला जाने नाकाहरू कोटेश्वर, नागढुङ्गा, कलङ्की लगायत स्थानमा सर्वसाधारणहरूको उल्लेख्य भिड देख्न सकिन्छ। काठमाडौँबाट बाहिरिने मात्रै नभई काठमाडौँ भित्रिनेहरूको संख्या पनि केही बढेको छ। दशैं नेपालीहरूको सबैभन्दा ठूलो चाड हो। देश विदेश भएका नेपालीहरू दशैं मनाउन गाउँघर फर्किने गर्छन्, तर स्वास्थ्य कर्मीहरू भने आफ्नो पेशागत धर्म निभाउन चाडबाडमा पनि अस्पतालमै खटिने गर्छन्। दशैं जस्तो महत्त्वपूर्ण पर्वमा पनि सीमित बाहेका स्वास्थ्य कर्मीहरू बिरामीको हेरचाहमा व्यस्त हुनुपर्दछ।
दशैंमा सपरिवार मिलेर रमाइलो गर्ने सबैको चाहना हुन्छ, तर अग्रपङ्क्तिमा खटिने सञ्चारकर्मी, सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूको पेशा यस्तो छ कि उनीहरूले व्यक्तिगत जीवनभन्दा पनि आफ्नो पेशाको जिम्मेवारीलाई ख्याल गर्नुपर्छ। त्यसैले हो उनीहरू चाडपर्वको रमाइलो चटक्क भुलेझैँ गरेर भए पनि आफ्नो पेशागत धर्म निभाइरहेका हुन्छन्। झनै स्वास्थ्यकर्मीहरू त दशैंका बेला आफ्नो घर परिवारको जमघट र रमाइलो माया मारेर भए पनि बिरामी र तिनका परिवारको ओठमा मुस्कान ल्याउन खटिन्छन्। आम मानिसहरू घरमा बसेर रमाइलो गरिरहँदा स्वास्थ्यकर्मीहरू भने बिरामीको घाउमा मलहम लगाइरहेका हुन्छन्। दशैंमा घर गई आमा बुबाको आशीर्वाद लिने रहर उनीहरूमा नभएको कहाँ हो र? तर आफ्नो पेशाप्रति समर्पित हुँदै उनीहरू बिरामीको सेवामा खटिन्छन्। चाडपर्वको आफ्नै महत्त्व भए पनि उनीहरू बिरामीको सेवा नै सबैभन्दा ठूलो धर्म भएको तर्क गर्छन्। उनीहरू दशैं अस्पतालमै साथीभाइसँग रमाइलो गरेर मनाउने गर्छन्। यो हाम्रो फिल्ड नै यस्तो भइदियो कि वी कान्ट लिभ द पेसेन्ट्स र हाम्रो आफ्नो दशैंभन्दा पनि बिरामीको केयर अझै इम्पोर्टेन्ट हुन्छ। झन् अहिलेको अवस्थामा चाहिँ यो डेङ्गुको प्रकोप साह्रै बढेकाले इमर्जेन्सीमा वार्डमा इभन आइसियुहरूमा पनि बिरामी एकदमै हुनुहुन्छ। एउटा परिवारसँग नभएको पीडा हुन्छ, तर हस्पिटलभित्रकै परिवारसँग चाहिँ हामी केही क्षण हुन्छौँ, त्यही रमाइलो। सर्वप्रथम त हामीले चाहिँ अब स्वास्थ्य सेवा चुज गरिसकेपछि हामीले चाहिँ गर्नुपर्ने सेवा नै ठुलो धर्म हो भनेर हामी अगाडि बढ्ने हो। एकदम मिस हुन्छ, त्यो त अभियस कुरा हो। तर चाहिँ हामी चाहिँ अब बिरामी हेरिसकेपछि हामी फ्यामिलीभन्दा पनि बढी प्रायोरिटी चाहिँ हामी बिरामीलाई दिन्छौँ। किन भन्दाखेरि हामीले चाहिँ अब यति भइसकेको हुन्छौँ, लगाव हुन्छ बिरामीसँग। अब उहाँको दुःख हेरेपछि हामीले चाहिँ आफ्नोबाट चाहिँ बरु तिहार दशैं होस् नमनाउने, बरु बिरामीलाई चाहिँ सन्चो पारिसके त्यो खुसीले नै हामीलाई चाहिँ एकदम खुसी बनाउँछन्। हामीले नै यस्तो विषय रोजेर पढिसकेपछि त अब त्यस्तो सेवा नै धर्म हो भन्ने हिसाबले काम गरिसकेपछि त्यस्तो चाहिँ हुँदैन। त्यस जान मन चाहिँ लाग्छ, अब यता छोडेर चाहिँ जान सकिँदैन। तर के गर्नु, अब आफ्नो फ्यामिलीको खुसी भन्दा पनि अब बिरामी त्यस्तो छटपटाएर आइरहेको हुन्छ, त्यो हेरेर चाहिँ उताभन्दा चाहिँ यतै बिरामीको सेवा गर्ने राम्रो लाग्छ। अब दुःख त लाग्छ, त्यही पनि अब यस्तो सिरियस बिरामीहरू छोडेर दसैँ मानेर त सुख हुँदैन नि त। अनि हामीलाई त बिरामीको सेवै राम्रो हो। बिरामीलाई राम्रो भयो भने त दसैँ भने त आगो नै मान्न पाइन्छ नि त। बिचरा उहाँहरू पनि अब यस्तो दसैँको बेला बिरामी हुनुहुन्छ, उहाँहरूलाई पनि पीडा छ, सान्त्वना दिन पर्यो। घर घरमा सपरिवार जम्मा भएर दशैं मनाइरहँदा बिरामी भएर अस्पतालको शय्यामा बस्न बाध्य हुँदा निराश हुनु स्वाभाविक पनि हो। दशैंका बेला बिरामी भएर अस्पतालमै बस्ने मन कसलाई पो होला र? बिरामीहरू पनि स्वास्थ्यकर्मीहरूको पेशागत बाध्यतालाई हेरेर निको भए त अर्को साल घरमा दशैं मनाउन पाइएला भनेर चित्त बुझाउँछन्। घरमा स्थापना गरेको दिन थियो, त्यही भोलिपल्ट लागेको के धेरै मिस हुन्छ। धेरै गरिन्छ मिस त। अब दसैँ तिहार चाडपर्व आइसकेपछि त झन् यादहरू आउँछ नि त। धेरै रमाइलो गर्न पाएन यस्तो। अहिले चाहिँ बिराम भएर बसिरहेको छु। दशैंका बेला अस्पतालमा बस्नु बिरामीको बाध्यता हो भने ड्युटीमा खटिनु स्वास्थ्यकर्मीहरूको पेशागत धर्म। त्यसो त अन्य समयमा पनि रात दिन नभनी खटिने उनीहरू दशैं तिहार जे भए पनि अस्पताललाई नै आफ्नो पहिलो घर अनि बिरामीलाई आफ्नो परिवार ठानी सेवामा समर्पित हुन्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि विक्रम साकेका साथमा बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। हप्ता दिन अघि विश्व पर्यटन दिवस मनाएसँगै पर्यटन क्षेत्रमा पनि दशैंले छोपेको छ। मुलुकको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको पर्यटन क्षेत्रले बिस्तारै लय समातेको छ। 2022 को 8 महिनामा करिब 3,27,000 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। सेप्टेम्बर, अक्टोबर र नोभेम्बर महिना पर्यटनका लागि उपयुक्त समय मानिने हुँदा 2022 सम्म 6 लाख पर्यटक भित्राउने अनुमान सरकारको छ। एक रिपोर्ट। पर्यटन मन्त्रालयले पर्यटन क्षेत्रको पुनरुत्थान गर्न भन्दै पुनरुत्थान कार्ययोजना 2079 लाई कार्यान्वयनमा लगेको छ। केही समय कोभिड-19ले थला पारेको पर्यटन क्षेत्र बिस्तारै माथि उठ्ने क्रममा छ। सन् 2022 बाट सुरु भए यताको 8 महिनामा 6,26,668 विदेशी
पर्यटक नेपाल भित्रिएको पर्यटन बोर्डले जनाएको छ। जबकि कोरोना महामारीका कारण सन् 2021मा सन् 1977 पछिकै सबैभन्दा कम 1,50,962 पर्यटक नेपाल भित्रिएका थिए। सेप्टेम्बर, अक्टोबर र नोभेम्बर महिनामा पर्यटकका लागि उपयुक्त मौसम मानिने हुँदा सन् 2022को अन्तिमसम्म करिब 6 लाखको हाराहारीमा पर्यटक आउने बोर्डको अनुमान छ। भनेपछि सेप्टेम्बर, अक्टोबर, नोभेम्बर अनि डिसेम्बरको बिचसम्म चाहिँ हाम्रो मेन सिजन भयो। यो बेला जति आउने पर्यटक यही बेला आउँछन्। त्यस पछाडि हाम्रो अर्को टाइम भनेको मार्च, अप्रिल, मे हो होइन। अब तर हामी चाहिँ नेपाललाई पछिल्लो समयमा नेपाल फर अल सिजन भन्न थालेका छौँ र इन्डियामा पनि गर्मी से बेहाल चलो नेपाल भनेर गरम महिनामा पनि भारतीयहरूलाई लिएर आउन थालेका छौँ। त्यसले गर्दाखेरिमा चाहिँ हाम्रो अब तैपनि अब धेरै आउनेको हिसाबमा हाम्रो यो सेप्टेम्बर, अक्टोबर, नोभेम्बर र डिसेम्बरै भए अनि त्यस पछाडि मार्च, अप्रिल, मे, जुनसम्म होइन त्यो छ। त्यसै त पर्यटक क्षेत्रलाई उकास्न भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन पुनरुत्थान कार्ययोजना नै ल्याएको हो। सन् 2023देखि 2033लाई नेपाल भ्रमण दशक घोषणा गर्ने तयारीदेखि प्रयोगमा नआएका विमानस्थललाई वैकल्पिक प्रयोग मार्फत ल्याउने कार्ययोजना लगायतका कार्यक्रमहरू समेटिएका छन्। 73 बुँदे कार्ययोजना कार्यान्वयन भएमा पर्यटन क्षेत्रले गति लिने सरकारवालाहरू बताउँछन्। अब यो कार्ययोजनामा जानलाई सम्बन्धित सङ्घ संस्था, सम्बन्धित पार्टलाई चाहिँ अलिक बढी ओगट्नुहुन्छ भने ओगटेर जानुभयो भने यो सम्भव छ। र यो जुन एन जो आएको छ, यो लिएको बुदाको 73 बुदा छ, यो कार्यान्वयन भइदियो भने यो पर्यटन क्षेत्रमा एकदमै राम्रो छ। नेपालको पर्यटन क्षेत्रमा परेको असरलाई कार्ययोजनाले पुनरुत्थान गर्ने मन्त्रालयले विश्वास लिएको छ। हामी कार्यान्वयनको चरणमा गइसकेका छौँ। हाम्रा 73वटा बुँदामा रहेका हाम्रा कार्ययोजनाहरू व्यावहारिक छन्, कार्यान्वयन गर्न योग्य छन्, समय लाग्न सक्छ। एकैचोटि सबै कार्यान्वयन गर्न हामी चाहिँ सक्दैनौँ। तर पनि अब यहाँले भने जस्तो हुन सक्ला, तर हाम्रो उसमा चाहिँ हामी सकभर हामी त्यो आरोप लाग्न नदिनेतर्फ हामीले प्रयास गर्छौँ। मन्त्रालयले कार्यान्वयन गर्दै गरेको कार्ययोजनाले कतिको सार्थकता पाउँछ त्यो त आउने दिनमा पक्कै देखाउनेछ। बिस्तारै लयमा फर्कँदै गरेको पर्यटन क्षेत्रलाई उचाइमा पुर्याउन तालुकदार मन्त्रालयले कुनै कसर नछाडी आगामी दिनमा पर्यटन क्षेत्रको विकासले मुलुककै अर्थतन्त्रलाई पक्कै माथि उठाउनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि नवराज पौडेलको रिपोर्ट। नेपालीले पनि स्वदेशमै नै सामग्रीहरू उत्पादन गर्न सकुन् भन्ने उद्देश्यले रामोन म्यागासेसे पुरस्कार विजेता महावीर पुनले काठमाडौँको त्रिभुवन विश्वविद्यालय परिसरभित्र राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनमा ल्याएका छन्। यहाँ दैनिक 50 देखि 60 जनाले फरक फरक किसिमका उपकरण, मेसिन तथा सामग्रीको आविष्कार गर्न लागि परिरहेका हुन्छन्। मान्छेहरू आउने, अनुसन्धान गर्ने, केही समयसम्म प्रयास गर्ने, भएन भने जाने, फेरि नयाँ ग्रुप आउने, यस्तो आउने जाने चाहिँ भइरहन्छ र झन्डै 30-40 जनादेखि लिएर 50-60 जनासम्म मान्छेहरू आउने जाने चाहिँ भइरहन्छ। उनी महावीर पुन उनकै परिकल्पनामा कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयभित्रको एक भवनमा राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनमा छ। उक्त भवनमा सबेरैदेखि राति अबेरसम्म पनि ठाकठोक रुवाई रुई आवाज आइरहेको हुन्छ। हेर्दा कुनै कारखाना जस्तो देखिने यो ठाउँमा दैनिक 50 देखि 60 जना कार्यरत छन्। काम गर्नेहरू कोही रोबोट बनाउन, कोही औषधि बोक्न र विषादी छर्किने ड्रोन, निमोनियाबाट प्रभावित शिशुलाई न्यानो बनाउन प्रयोग हुने बेबी वार्मर मेसिन, रुखका ठुला ठुला मुढा काट्ने मेसिन बनाउन तल्लिन्छन्। बजारमा आएको भन्दा फरक खालको आधुनिक हलो, फोहोर प्लास्टिकबाट फर्निचरका सामान तथा भाँडाकुँडा सहित विभिन्न किसिमका सामान उत्पादन गर्ने, कफी भुट्ने, कुराउनी पकाउने, मकै भुट्ने लगायतका मेसिन पनि बनाइँदैछ। आविष्कार केन्द्रमा सामग्रीको उत्पादन भन्दा पनि नयाँ नयाँ सामग्रीको आविष्कार हुने केन्द्रका अध्यक्ष महावीर पुन बताउनुहुन्छ। कुनै खाना बनाउने कारखाना अथवा जस्तो कुनै मसिन बनाउने कारखाना, ट्र्याक्टर बनाउने कारखाना भनौँ मानौँ भने जस्तै यो कारखाना चाहिँ होइन। यो कारखानामा जसरी चाहिँ विभिन्न चिजहरू यो कारखानामा यसरी बनाउने, यो चिज बनाउने भन्ने हुन्छ, यहाँ चाहिँ यस्तो हुँदैन। तर कारखानामा कुनै चिज बनाउनुभन्दा अगाडि कुनै चिज के बनाउने भनेर अनुसन्धान गर्नु पर्यो र अनुसन्धान गरेर अनि त्यो अनुसन्धान गरेर सफल भएको चिजहरूलाई बल्ल कारखानामा लगेर कसैले कारखाना बनाउने हो। आविष्कार केन्द्र खोज, अध्ययन, अनुसन्धान तथा प्रयोगात्मक केन्द्रका रूपमा रहेको छ।
कुनै कारखाना खोल्नु अगाडि चाहिने मेसिन बनाउन केन्द्रबाट ती मेसिनको परीक्षण तथा आविष्कार गर्नु केन्द्रको मुख्य उद्देश्य भएको पुन बताउनुहुन्छ। केन्द्रबाट हालसम्म 100 भन्दा बढी उपकरण तथा मेसिन आविष्कार गरेर परीक्षण गरिएको छ। त्यस्ता उपकरणमध्ये केही प्रतिशत उपकरण मात्रै सफल भएका छन्। असफल भएका उपकरण पुनः सफल गर्न सक्नेलाई फेरि त्यसको बारेमा खोज अनुसन्धान गर्ने र असम्भव लागेमा पुनः नयाँ उपकरण बनाउनका लागि अध्ययन अनुसन्धान गरिने पुन बताउनुहुन्छ। कहीँ पनि यहाँ यो आविष्कार केन्द्रमा मात्र होइन, संसारको कुनै पनि अनुसन्धान केन्द्रमा यस्ता किसिमका इनोभेसन सेन्टरहरूमा सफलताको रेट भनेको 10-15% हो। त्यति सफल भयो भने त्यसलाई चाहिँ ठुलो सफलता भनिन्छ। यहाँ अहिले पनि भइरहेको कुरा चाहिँ त्यही 15% जति सफल भयो भन्न चाहिँ मिल्ने सक्ने अवस्थामा छौँ। अहिले जति पनि कुराहरू भइरहेको छ, बन्दैछ र त्यसलाई चाहिँ बजारमा लगेर परीक्षण हुँदैछ, जसलाई हामी मार्केटमा लगेर टेस्टिङ गरिरहेको छौँ भन्छौँ। नयाँ कुराको आविष्कार गर्नका लागि स्रोतको अभाव र समस्या केन्द्रमा पुग्ने जो कोहीले पनि सजिलै महसुस गर्न सक्छ। त्यसैले सरकारले पुनको परिकल्पनामा सञ्चालित आविष्कार केन्द्रलाई चाहिने उपकरण मात्र पुर्याउन सक्ने हो भने पनि धेरै सामानको नेपालमा नै उत्पादन हुन सक्ने थियो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। विवेकशील साझा पार्टीकी केन्द्रीय सदस्य निरुपमा यादव र सुदूरपश्चिम प्रदेशका संयोजक दिनेश राज भण्डारीले राजीनामा दिनुभएको छ। छुट्टा छुट्टै वक्तव्य जारी गर्दै यादव र भण्डारीले पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको बताउनुभयो। यादव पार्टीको कानुन मामिला विभाग प्रमुख समेत हुनुहुन्थ्यो भने भण्डारी केन्द्रीय कार्य सम्पादन समिति सदस्यको जिम्मेवारीमा हुनुहुन्थ्यो। यादव आसन्न निर्वाचनको समानुपातिक तर्फको बन्द सूचीमा पनि रहनुहुन्थ्यो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। यो छोटो ब्रेकपछि स्वागत छ माउन्टेन समाचारमा। अब पालो भएको छ आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। चीनको तिब्बतमा कोरोना देखेपछि यसपटक रसुवागढी नाकाबाट दशैंको लागि भेडा च्याङ्ग्रा आयात भएन। दशैंको लागि ल्याउनको लागि नाका सञ्चालन भए पनि यसपटक भेडा च्याङ्ग्रा भने आयात नभएको हो। रसुवा भन्सार कार्यालयले कोरोनाको कारण यसपटक भेडा च्याङ्ग्रा नआएको बताएको छ। गएको दशैंमा चिनिया व्यापारीले नाकासम्ममा नै भेडा च्याङ्ग्रा ल्याइदिएका थिए। गत वर्ष पनि नाकाबाट मानिसको आवतजावत रोकेको कारण व्यापारीले नाकासम्ममा नै भेडा च्याङ्ग्रा ल्याइदिएका थिए। लामो समयदेखि रसुवागढी नाका हुँदै भेडा च्याङ्ग्राको आयात हुँदै आएकोमा कोरोनापछि त्यो क्रम बिथोलिएको छ। केरूसम्म त्यहाँकै व्यापारीले ल्याउने गरेका नेपाली व्यापारी बताउँछन्। नेपाली व्यापारी भेडा च्याङ्ग्रा लिन 24 किलोमिटर भित्रसम्म पुग्ने गरेका छन्। पछिल्लो समय बढी मूल्य पर्ने र झन्झटिलो भएको कारण पनि आयातमा कमी आइरहेको थियो। 2069 सालसम्म यो नाकाबाट 5 देखि 10,000सम्म भेडा च्याङ्ग्रा आयात हुने गरेको थियो। तर 2070 सालमा 202, 2071 मा 180, 73 मा 250, 74 मा 55, 75 मा 470 र 76 मा 290 वटा भेडा च्याङ्ग्रा आयात भएको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
भारतको उत्तर प्रदेश स्थित कानपुरमा ट्र्याक्टर पल्टिँदा 26 जनाको मृत्यु भएको छ भने कयौं घाइते भएका छन्। कानपुरको घाटमपुर क्षेत्रमा श्रद्धालु बोकेको ट्र्याक्टरको ट्रली गाउँ नजिकै पानीले भरिएको सडक छेउको खाल्डोमा खसेर दुर्घटना भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कानपुर जिल्ला मजिस्ट्रेट कार्यालयले दुर्घटनामा 14 जना र बालबालिका सहित 26 जनाको मृत्यु भएको जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार ट्र्याक्टर ट्रली पल्टिएर सडकको छेउमा पानी भरिएको खाल्डोमा खसेको थियो। ट्र्याक्टर ट्रलीमा करिब 50 जना सवार रहेको बताइएको छ। उनीहरू फतेहपुरको चन्द्रिका देवी मन्दिरमा मुण्डन कार्यक्रममा सहभागी भई घाटमपुर फर्किएका थिए। कानपुर प्रहरीले 12 जनाको घटनास्थलमै मृत्यु भएको जनाएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले अधिकारीहरूलाई छिटोभन्दा छिटो युद्ध स्तरमा राहत कार्य गर्न निर्देशन दिनुभएको छ। घाइतेहरूलाई नजिकैको अस्पतालमा भर्ना गरिएको छ। अब पालो खेल समाचारको। इङ्ग्लिस प्रिमियर लिग फुटबलको डर्बी भिडन्तमा म्यान्चेस्टर सिटीले म्यान्चेस्टर युनाइटेडमाथि शानदार जित निकालेको छ। इतिहाद स्टेडियममा भएको खेलमा अर्लिङ हालान्ड र फिल फोडेनको ह्याट्रिकसँगै सिटीले युनाइटेडलाई 6-3 गोल अन्तरले हराएको हो। सिटीको जितमा अर्लिङ हालान्ड र फिल फोडेनले ह्याट्रिक पूरा गरेका छन्। युनाइटेडका एन्थोनी मार्सेलले 2 तथा एन्टोनीले 1 गोल फर्काएका छन्। खेलको 8औं मिनेटमा फोडेनले गोल गर्दै सिटीलाई अग्रता दिलाएका छन्। 34औं मिनेटमा फोडेन गोल गर्दै सिटीको अग्रता 2-0 को बनाए। खेलको 37औं मिनेटमा हालान्डले व्यक्तिगत दोस्रो गोल गर्दै टिमको अग्रता 3-0 को बनाएका छन्। 44औं मिनेटमा फोडेनले व्यक्तिगत दोस्रो गोल गर्दै सिटीको अग्रता 4-0 को बनाएका छन्। 56औं मिनेटमा एन्टोनीले गोल गर्दै युनाइटेडलाई 4-1 को स्थितिमा ल्याए। खेलको 64औं मिनेटमा हालान्डले ह्याट्रिक पूरा गरेपछि सिटीको अग्रता 5-1 को बन्यो। 72औं मिनेटमा फोडेनले ह्याट्रिक पूरा गर्दै सिटीलाई 6-1 को अग्रता दिलाएका छन्। खेलको 84औं मिनेटमा मार्सेलले गोल गर्दै युनाइटेडलाई 6-2 को स्थितिमा ल्याए। त्यसपछि खेलको इन्जुरी समयमा मार्सेलले पेनाल्टीबाट व्यक्तिगत दोस्रो गोल गरे पनि सिटी 6-3 ले विजय भयो। जितसँगै 8 खेलमा 20 अङ्क जोडेर सिटी दोस्रो स्थानमा रहेको छ। युनाइटेड 12 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। घरेलु टोली भारतले दक्षिण अफ्रिका विरुद्ध 3 खेलको टी20 क्रिकेट सिरिज जितेको छ। दोस्रो टी20मा दक्षिण अफ्रिकालाई 16 रनले हराउँदै भारतले 1 खेल अगावै सिरिज 2-0 ले जितेको हो। भारतको गुवाहाटीमा घरेलु टोलीले दिएको 238 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 20 ओभरमा 3 विकेट गुमाएर 221 रन मात्र बनाउन सक्यो। दक्षिण अफ्रिकाका डेभिड मिलरले अविजित रहँदै 106 रनको शतकीय इनिङ खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। यस्तै क्विन्टन डी ककले अविजित रहँदै 69 रनको अर्धशतकीय इनिङ खेल्दा एडिन मार्क्रमले 33 रन बनाए। भारतका अर्शदीप सिंहले 2 तथा अक्षर पटेलले 1 विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 3 विकेट गुमाएर 237 रन बनायो। भारतका सूर्यकुमार यादवले 61 तथा केएल राहुलले 57 रनको अर्धशतकीय इनिङ खेलेका थिए। विराट कोहलीले अभिजित 49 रन बनाउँदा कप्तान रोहित शर्माले 43 रन बनाए। दक्षिण अफ्रिकाका केशव महाराजले 2 विकेट लिएका हुन्। इन्डोनेसियामा एक फुटबल खेलमा हिंसा भड्केपछि भएको भागदौडमा परे मृत्यु हुनेको संख्या 174 पुगेको छ। पूर्वी जावाको मलङ रिजेन्सी स्थित कान्जुरुहान स्टेडियममा इन्डोनेसियाको BRI लिग 1 को फुटबल खेलको क्रममा हिंसा भड्केपछि भएको भागदौडमा मृत्यु हुनेको संख्या 174 पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हिंसामा 180 भन्दा धेरै व्यक्ति घाइते भएको बताइएको छ। पूर्वी इन्डोनेसियाको जाभा प्रान्त प्रहरीका अनुसार अरेमा FC र पर्सेबाया सुराबाया बीचको खेलपछि पराजित पक्षका समर्थकहरूले मैदानमा पसेर आक्रमण गरेपछि हिंसा भड्किएको थियो। हिंसा नियन्त्रण गर्न प्रहरीले गोली र अश्रु ग्यास प्रहार गरेको थियो।
मैदानमा भएको हिंसात्मक घटनापछि एक साताको लागि खेलहरू स्थगित गरिएको छ। इन्डोनेसियाको फुटबल सङ्घले समर्थकहरूबाट भएको हिंसाप्रति खेद व्यक्त गर्दै पीडित परिवार र सबै पक्षसँग क्षमा मागेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नवरात्रको 8औं दिन आज महाअष्टमी पर्व। दशैं घर र कोत लगायतका देशका विभिन्न शक्तिपीठमा बलिसहित पूजा अर्चना तथा दुर्गा सप्तशती पाठ गर्ने परम्परा। निर्वाचन आयोगले तोक्यो आसन्न प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारहरूले गर्न पाउने खर्चको सीमा कममा 25 लाखदेखि बढीमा 33 लाखसम्म खर्च गर्न पाउने। राष्ट्रिय गौरवको आयोजना निजगढ विमानस्थलको भविष्य अन्यलमा। सर्वोच्चको फैसलापछि सत्ता र प्रतिपक्ष दुवैलाई चुनावी मसला बन्ने उपलब्ध। दशैं मनाउन घर फर्किनेहरूको भिड उल्लेख्य। यात्रु भन्छन् व्यवस्थापकीय कमजोरीले बसको सिट पाइएन। यात्रुकै कारण समस्या भएको यातायात व्यवसायीको दाबी। मुलुकलाई राजनीतिक दुर्घटनामा पर्न नदिन राजनीतिक दलहरू सधैँ सचेत रहनुपर्ने कांग्रेस नेता विमलेन्द्र निधिको भनाई। नेपाली जनता परिवर्तनकै पक्षमा रहेको जिकिर। भारतको उत्तर प्रदेश स्थित कानपुरमा ट्र्याक्टर दुर्घटना। ट्र्याक्टरमा रहेका 50 मध्ये 14 महिला र बालबालिका सहित 26 जनाको मृत्यु। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर युनाइटेड विरुद्ध म्यानचेस्टर सिटीको शानदार जित। सिटी 6-3 गोल अन्तरले विजयी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।